सार्वजनिक गरेको भिडियो हेर्दा त्यहाँ भएका शब्दले दुरुत साथ देखाउँदैन, जो अहिले तिनजना थानामा छ ती तिनैजना मान्छेलाई उहाँले दुरुत साथ गरेको देख्दैन। यदि यही रूपको कारवाही चल्ने हो भने कोही पनि नेपाली सुरक्षित छैन। रवि माने शान्तिको समर्थनमा आएका होइन, सरकारको विरुद्धमा आएका हो, त्यसै जनता। जसले नेपालमा भ्रष्टाचारको विरोध गर्छ त्यो मान्छेलाई केही न केही काण्डमा फसाइदिने र जनतालाई तर्साउनका लागि हामीहरूले निर्वाध रूपमा भ्रष्टाचार गर्ने, जनताले हामीहरूलाई अधिकार दिएको छ भन्ने सरकारका मान्छेको भनाइ एउटा तोडबन्दको कर्तव्यबाट भएको हो कि होइन। पहिले कर्तव्यतर्फ अनुसन्धान गर्नुपर्छ, कर्तव्यबाट अनुसन्धान गर्दाखेरि यो कर्तव्य देखिएर यो चाहिँ आत्महत्या देखियो भने अनि दोस्रो फेजमा आत्महत्याको अनुसन्धान गर्दा, कर्तव्यको अनुसन्धान नगरेर खालि आत्महत्याको अनुसन्धान गरेर रवि लामे छानेलाई फसाउँदै चाहिँ एउटा उनलाई मार्नुभन्दा अगाडि दबाब दिएर एउटा भिडियो खिचाइयो, त्यो भिडियो खिचिसकेपछि उनलाई झुन्डाइएको जस्तो देखिन्छ। कसैले तलब दिएन, कसैले बढीकोमा आयो, मैले झै कमाउन सकेन, मलाई तलब गरिदियो, कहाँ बढी लायो भनेर कसैले भन्छ भने त्यसलाई चाहिँ दुरुत्साहभित्र राखिँदैन। यो देशमा घटना विभिन्न घटिरहेको छ, तर रवि लामे छानेको उसमा चाहिँ नेपालका लागि किन नेपालीले किन सपोर्ट गरौँ र उनको समर्थनमा किन आन्दोलन गरौँ भन्ने अलिकति म तपाईँलाई क्लियर गर्छु। रवि लामे छाने भ्रष्टाचार र व्यतिथिको विरुद्धमा टेलिभिजन कार्यक्रम चलाइरहेको र उहाँले पुष्पकमल दाहालले पनि भ्रष्टाचार गरौँ, यसलाई पनि कारवाही हुनुपर्छ भनेका, केही पत्रकारको पनि प्रश्न उठाएका र उनी निर्वाध रूपमा चाहिँ देशमा भ्रष्टाचार हुनु हुँदैन भनेर कार्यक्रम चलाइराखेको र नेपालका लागि नेपालीले पनि भ्रष्टाचारको विरोध गरेको र पञ्चायतकालदेखि अहिलेसम्मका सार्वजनिक जग्गा चाहिँका पदमा बसेका विशेष गरी राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन हुनुपर्छ भन्ने माग राखेको कारणले हामीहरूले रवि लामे छानेलाई अहिले जुन थुनामा राखिएको छ त्यस विषयमा नेपालका लागि नेपालीले कार्यक्रम गरिराखेको। अब यो गर्नुपर्ने कारण अर्को पनि के पर्यो भने भ्रष्टाचारको विरुद्धमा नेपालका लागि नेपालीको तर्फबाट आन्दोलनको कार्यक्रममा सञ्चालन गर्न जानुभएको ज्ञानेन्द्र साईजीलाई सुर्खेतमा जसरी रवि लामे छानेलाई कारवाही गरियो त्यहाँ पनि उहाँलाई पक्राउ गरियो, त्यो खुट्टा भाँचियो र अहिले त्यो जुन चितवनको चाहिँ जुन आन्दोलनमा 22 मान्छेलाई पक्राउ गरेर चाहिँ दुर्व्यवहार मुद्दा लगाएको छ त्यस्तै मुद्दा ज्ञानेन्द्र साईलाई पनि लगाइयो र अर्को मुद्दा पत्रकार संलग्न भएर पत्रकारले जाहेरी दिएर उनीहरूलाई चाहिँ साइबर खान मुद्दा लगाइयो र अहिले हामीहरूलाई नेपालका लागि नेपालीलाई आशंका के भएको छ भने जसले नेपालमा भ्रष्टाचारको विरोध गर्छ त्यो मान्छेलाई केही न केही काण्डमा फसाइदिने। त्यसको उदाहरणको रूपमा पहिले ज्ञानेन्द्र साईलाई भयो, अहिले रवि लामे छानेलाई भएको छ, त्यसपछि अरूलाई पनि हुनसक्छ। यो चाहिँ के भयो भने सरकारका मान्छेहरूले भ्रष्टाचार गर्दाखेरि यसलाई रक्षा कवचको रूपमा प्रयोग गरे र जनतालाई तर्साउनका लागि हामीहरूले निर्वाध रूपमा भ्रष्टाचार गर्ने, जनताले हामीहरूलाई अधिकार दिएको छ भन्ने सरकारका मान्छेको भनाइ, जनताले अधिकार दिइसकेपछि तिमीहरू को भन्ने, भोलि जनताले हामीहरूलाई मन पराउँदैन भने भोट दिँदैन भन्ने उहाँहरूको तर्क। तर त्यो तर्क के हो भने गलत तर्क हो। त्यसैले हामीहरूले के भन्यो भने ज्ञान चाहिँ रवि लामे छाने भ्रष्टाचारमा को कार्यक्रम चलाइरहेका देशभरि भ्रष्टाचारको विरुद्धको आन्दोलनको प्रतीकको रूपमा भएको कारणले हामीहरूले उहाँलाई सपोर्ट गर्यौँ। अब रवि लामे छानेको कुरामा अलिकति भन्छौँ, यो जुन पत्रिका पत्रकार चाहिँ शालिग्राम बुढा सैनिकको मृत्यु भएपछि यहाँ अनुसन्धान अधिकारीले दुईवटा काम गर्नुपर्छ। एउटा तोडबन्दको कर्तव्यबाट भएको हो कि होइन, पहिले कर्तव्यतर्फ अनुसन्धान गर्नुपर्छ, कर्तव्यबाट अनुसन्धान गर्दाखेरि यो कर्तव्य देखिएर यो चाहिँ आत्महत्या देखियो भने अनि दोस्रो फेजमा आत्महत्याको अनुसन्धान गर्नुपर्छ। पहिलो फेजको अनुसन्धान यो अनुसन्धान अधिकारीले गरेन, कर्तव्यको अनुसन्धान गर्नका लागि होटेलवाला कसले त्यहाँ चितवनमा लिएर गयो, त्यो होटेलको वरिपरिको मान्छे थिए
त्यो झ्यालबाट बाहिर फेर आउने जाने गर्न सकि पनि सकिँदैन हो। त्यो डोरी लिन जाँदाको ज्याकेट त्यहाँ छ कि छैन, उनको झोला कहाँ गयो, ती तमाम कुरा अनुसन्धान गर्नुपर्नेमा कर्तव्यतर्फको अनुसन्धान अनुसन्धान अधिकारीले गरेन। कर्तव्यको अनुसन्धान नगरेर खालि आत्महत्याको अनुसन्धान गरेर रवि लामे छानेलाई फसाउँदै चाहिँ एउटा उनलाई मार्नुभन्दा अगाडि दबाब दिएर एउटा भिडियो खिचाइयो। त्यो भिडियो खिचिसकेपछि उनलाई झुन्डाइएको जस्तो देखिन्छ। त्यसपछि यो भिडियोको आधारमा चाहिँ रवि लामे छानेलाई चाहिँ फसाउँदाका लागि रवि लामे छानेको कारणले मैले मर्नु पर्यो भन्ने उहाँको यी बुढा सैनिकको बारम्बार हो, यो चाहिँ भिडियोमा देखिन्छ। अब त्यसको पछाडिको अर्को एउटा प्रस्ताव छ, यो अहिलेको जुन यो आत्महत्याका लागि दुरुत्साहन गर्ने भनेको चाहिँ के अर्थ हो भने कसै मान्छेलाई आत्महत्या गर्नलाई प्रोत्साहन गर्छ। कोही मान्छेले कोही मान्छेलाई म मर्छु भनौ, हो तिमी मर्यौ भनेदेखि त भगवान् भनेर जन्मिन्छौ, तिमी मर्यौ भने तिम्रा छोराछोरीले सुख पाउँछ, अथवा अर्को जन्ममा तिमी राम्रो ठाउँमा जन्मिन्छौ। यो चाहिँ उस भाइ यो समाजमा सङ्घर्ष गर्नुभन्दा मरेर जानु चाहिँ राम्रो हो भनेर कसैले उक्साउँछ भने त्यो कामलाई चाहिँ अपराध कानुनले मान्छ। तर कसैले तलब दिएन, कसैले बढी कमायो, मैले झै कमाउन सकेन, मलाई तलब कम दियो, काम बढी लायो भनेर कसैले भन्छ भने त्यसलाई चाहिँ दुरुत्साहभित्र राखिँदैन। यदि त्यस्तो हुने हो भने यो जुन चाहिँ शालिग्राम बुढा सैनिकजीले सार्वजनिक गरेको, कहाँबाट सार्वजनिक गर्नु त्यो पनि अनुसन्धानको कुरो हो, सार्वजनिक गरेको भिडियो हेर्दा त्यहाँ भएका शब्दले दुरुत्साहन देखाउँदैन। जो अहिले तिनजना थनामा छन् ती तिनैजना मान्छेलाई उहाँले दुरुत्साहन गरेको देखिँदैन। यही कुरालाई दुरुत्साहन गरेको मान्ने हो भने केही समय अगाडि अख्तियारका प्रमुखले अर्थात् अख्तियार दुर्व्यवस्था आयोगले एउटा भ्रष्टाचारको मुद्दा दर्ता गरौँ जग्गाको विषयमा। जग्गाको विषयमा मुद्दा दर्ता गर्दा एकजना उदयपुरका सुब्बा साहेब यो मलाई अन्याय रूप पूर्ण रूपमा मुद्दा दर्ता गरेका कारणले तिमी मात्रै 200 वर्ष बाँच्नु, म चाहिँ अब मरे भनेर उनले सुइसाइड गरे, सुइसाइड नोट लेखे। त्यो मुद्दा दर्ता नगएको भए त उनी मर्ने थिएन नि। यसलाई रवि लामे छानेलाई जुन यो शालिग्राम कुडा शैलीको भिडियोको आधारबाट जुन अनुसन्धान गर्न अहिले थुनामा राखिएको छ, त्यो शब्द र यो मुद्दाको प्रयोग त एउटै हो। त्यसो भए त अख्तियार लङ्का मान्छेलाई पनि अनुसन्धान गर्नु पऱ्यो, तिमीले मुद्दा चलाइदिनु, तिमीले मुद्दा चलाएको कारणले यो मान्छेले मारौ भन्नुभयो। अर्को पनि एउटा उदाहरण छ, देशभरिमा न्यायाधीशले दिनै पिछे हरेक मान्छेको मुद्दा फैसला गर्छ। न्यायाधीशको समस्या के हुन्छ भने त्यसले दुइटैलाई जिताउनु सक्दैन, एउटालाई जिताउनुपर्छ, एउटा हराउनुपर्छ। हार्ने मान्छेले के भन्नु भने फलानु न्यायाधीशले मलाई अध्यायपूर्ण रूपमा हराएको कारणले मैले चाहिँ त्यो मुद्दा हारेको चोटमा म मरेँ भनेर सुइसाइड नोट दिएको अथवा यस्तै भिडियो दिएको। अब त्यो मान्छेलाई न्यायाधीशलाई कारवाही हुन कि अर्थात् अर्को पनि पार्टीमा त धेरै लागेका छन् मान्छे, धेरैको मन्त्री हुने इच्छा छ, नेताले आश्वासन दिँदै गयो, पढ्न पनि दिएन, जाहिर खान पनि दिएन, पार्टीमा कुदाइरहेको, अब चाहिँ तँलाई मन्त्री दिन्छु भनेर आश्वासन दियो, मन्त्री दिएन, अनि त्यो मान्छेले लेखेको एउटा सुइसाइडमा यस्तै भिडियो बनायो, मैले यति वर्ष पार्टीमा काम गरेँ, फलाना फलाना नेताले चाहिँ करोडौँ कमाए, मलाई चाहिँ फलाना मितिमा मन्त्री दिन्छु भनेको थियो, मलाई मन्त्री नदिया होला नि म मरेँ, फलाना नेता चाहिँ हकुत कराउने, त्यसका चाहिँ 5 वटा घर हुने, मेरो चाहिँ डेरा पनि नभएको कारणले मलाई मार्ने चाहिँ फलानै हो भनेर भिडियो खिचेर सार्वजनिक गरौँ, त्यो नेतालाई कारवाही हुने कि न। यो अहिले रवि लामे छानेको केसले त यो बुढी परी भन्दा पनि कालपलको कुकुर आयो। यदि यही रूपको कारवाही चल्ने हो भने कोही पनि नेपाली सुरक्षित छैन, जसलाई पनि यो काण्ड लगाइदिन सकिन्छ, सरकारका अनुकूलका मान्छेलाई लगाउँदैन, सरकारका प्रतिकूलका मान्छेलाई यस्तो खालको नक्कली कुरा बनाएर लाग्दै नलाग्दै अभियोग लगाएर मान्छेको आफआफ्नो चाहिँ तपाईँको असन्तुष्टि हुनसक्छ, तलब काम नपाएको हुनसक्छ, आफूले के हो भने काम बढी गर्नु परेको हुनसक्छ, त्यसो भए त छोडेर जाने अर्को ठाउँमा,
अरू ठाउँमा तपाईँ छोडेर जाइसक्नु भयो। भनेपछि मलाई तलब कम्ती हो, काम बढी लायो, उसले चाहिँ बढी कमायो, मैले कमाउन सकिनँ भनेको आधारले त्यसलाई चाहिँ भिडियोमा राखेको कारणले त्यो कम तलब दिने बढी काम लाउनेलाई मान्छेलाई फसाउने हो भने यो कानुनको सबभन्दा ठुलो दुरुपयोग हुन्छ। त्यही कारणले हामी नेपालका लागि नेपालीले यो कुरो गलत भइरहेको छ है। यसले भोलि कोही नागरिकले फैसला गर्न सक्दैन, कोही पनि नेता सुरक्षित हुँदैन, कोही पनि कर्मचारी सुरक्षित हुँदैन है। यो सरकारले दुरुपयोग गर्न आँटो भन्ने कारणले हामी यो यो जुन यो रवि दामी छानेलाई गरेको ठुनाको विरुद्धमा हामीले आन्दोलन गर्नु परेको हो। अब यो आन्दोलन कस्तो हुनसक्छ त भन्दा एउटा शान्ति भन्नुहुन्छ, तपाईँहरूलाई 36 साल थाहा होला, पाकिस्तानमा भुट्टो भन्ने एकजना प्रधानमन्त्री आज प्रधानमन्त्री थिए, उप प्रधानमन्त्री, त्यसलाई फाँसीको सजाय दियो। त्यो नेपालमा जुलुस लाउँदाखेरि त्यहाँ चाहिँ निर्दल र बहुदलको जनमत सङ्ग्रहको परिस्थितिमा को हो यो रवि लामे छानेको केसमा नेपालमा यदि सरकारले यसको पछाडि फर्किँदैन, यसलाई मुक्त गर्दैन भने यो व्यवस्था परिवर्तनको लागि डेढाए कुरो पनि हुनसक्छ। जनता यो व्यवस्था यी नेता यी पार्टीसँग अगाएका रहेछन्, रवि लामे छानेको समर्थनमा आएका होइन, सरकारको विरुद्धमा आएका हो त्यो जुन जनता, किन रवि लामे छानेले सरकारको विरोध गर्थे, भ्रष्टाचारीको विरोध गर्थे, त्यसैले सरकारलाई म के अनुरोध गर्छु भने र सायद उहाँहरूको अस्ति केही समय अगाडि सर्वदलीय मिटिङ गरेर गणतन्त्र धर्मनिरपेक्ष र संघीयता खतरामा परौँ भनेर उहाँलाई आशंका रहेछ। खतरामा उहाँहरू आफै बाँध्नु हुँदैछ, यो व्यवस्थालाई सिद्ध्याउने काम यिनै दलका नेताले गर्दैछन्। पहिलो भ्रष्टाचारले सिद्ध्याउँदैछ, दोस्रो यस्तै अन्याय अत्याचारको काम जो जनतालाई दुनियाँलाई चित्त नबुझ्ने काम गर्यो भने दुनियाँ त सडकमा आउँछ र तपाईँको सडकमा आउने नेपाली जनतालाई कसैले पनि तपाईँको पराजित गर्न सक्दैन। उहाँहरू पनि अहिलेका सत्तावाला मान्छे पनि नेपाली जनताले सडकमा ल्याएरै सडकमा आएरै उहाँलाई कुर्सीमा पुर्याएको हो। जुन नेपाली जनताले सडकबाट कुर्सीमा पुर्यायो त्यही नेपाली जनताले कुर्सीबाट तल झार्ने पनि अधिकार राख्छ, त्यो अधिकार नागरिकको छ। यदि सरकारले अन्याय गर्छ भने हिजो पञ्चायतले अन्याय गर्यो, पञ्चायतका विरुद्ध जनता लागे, सरकार ढलो व्यवस्था ढलो, हिजो 62-63 सालमा 59-62 सालमा 47 सालको व्यवस्थाको विरुद्धमा जनता लागे ढलो, अब अहिले पनि जनताको विरुद्धमा यो सरकार जान्छ र कसैलाई अन्याय पार्छ। सरकारको कर्तव्य भनेको अन्याय पार्ने होइन, न्याय दिने हो। एक पक्ष रूपमा कसैलाई अन्याय पार्ने र कसैलाई फसाउने रूपमा जान्छ भने यो सरकार त पञ्चायतको भन्दा घटिया सरकार हो। यत्रो जनता देशभरि उठिराखेका छन्, सरकारको कुनै प्रतिक्रिया छैन। के ती जनता मूर्ख हुन्? सडकमा निस्किया जनता मूर्ख हुन्? तिनीहरूको विषयमा जनता जनता भने आज सार्वभौम सत्ता सम्पन्न नेपाली हो, त्यसमा जब सरकारले कुनै रियाक्सन गर्दैन भने र उहाँहरूका मनमा हाम्रो व्यवस्था गइसक्यो भनेर मिटिङ गर्न थाल्नु हो र यो नै के हो भने यसको बिउ हुनसक्छ। त्यसैले म अनुरोध के गर्छु भने यस्तो अन्यायपूर्ण कामको लागि शान्तिपूर्ण रूपमा जति जुन शान्तिमा जुन आदि चाहिँ हैसियत छ नि, जुन शक्ति छ, त्यो गलत काम हतियारमा अथवा अशान्तिमा त्यो शक्ति छैन। त्यसैले शान्तिपूर्ण रूपमा आउँदो 7 गते 10 बजे माइती घर मण्डलामा आएर न्यायको पक्षमा र जुन अहिले गरिरहेका छ र विश्व भ्रष्टाचारको विरुद्धमा तपाईँहरू आइदिनुहुन्छ भन्ने सादर अनुरोध गर्दछु। धन्यवाद।